साथीहरु आज हामी पोखरा जाने क्रममा चाहिँ आज हामी यो आबुखैरिनीबाट करिब 5-7 किलोमिटर अगाडि गइसकेपछि चाहिँ यो कला पेट्रोल पम्प भन्ने ठाउँमा आएर रोक्यौं हैन। अनि यहाँ चाहिँ यो होटल नेक्स्ट पोइन्ट एन्ड छहारी खाजा घरमा चाहिँ मिठो हामी पहिला आउँदाखेरि पनि यहाँनेर मिठो उ बनाएर खुवाउनु भएको थियो, करेन्ट बनाएर खुवाउनु भएको थियो हैन। अनि आज हामी करेन्ट खाना आइपुगेका छौं है। करेन्ट कसरी बन्दो रहेछ साथीहरु, यहाँको यस्तो मिठो एकचोटि हेरौँ है। हामीलाई चाहिँ खुब मिठो लाग्छ। अब तपाईहरुलाई कस्तो लाग्छ है त। यो चाहिँ पानी अलि चाँडै हुन्छ भनेर तताउनु भएको मात्र रे, तर यसमा पकाउनु चाहिँ होइन है। हैन यस्तो पतिलामा टक्क आगो बालेर चट्ट पानी हाल्नुभयो दिदीले। खानी चाहिँ यो करेन्ट प्लस रारा मिक्स गरेर हैन। यसमा चाहिँ पाक्छ जस्तो लागिरहेछ मलाई हैन। टमाटर आयो, दाउ आयो, दिदीले काट्न थाल्नुभयो भट्टाभट प्याज, अर्को पनि टमाटर, लसुन हैन। लसुनलाई यसरी ब्ल्याङ्क हिर्काएर काट्नु भयो दिदीले। ल पतिलामा आगो पनि लाग्यो साथी हो हैन। यहाँ भित्र केही पनि हालेको छैन यसलाई, पाक्दैछ। खोर्सानी काट्नु भयो चट्ट लाएर। ल खोर्सानी गयो दिदी, पुग्छ यति खोर्सानी भयो पुग्छ होला। करेन्ट उसै पिरो हुन्छ। तेल गयो है साथीहरु। ल बन्दाको पाला आयो यसलाई मलाई। भाँडा पनि तेल राख्ने भाँडा पनि युनिक रहेछ कि यहाँ। यहाँनिर प्याज र खुर्सानी गयो। च्यार पार्ने यहाँनिर चाहिँ केराउ निस्क्यो। केराउ चट्ट लाएर यहाँ आयो। यहाँ केराउ पनि आयो। बन्दा पनि गयो, टमाटर पनि गयो। यतिको स्मेल यस्तो मिठो हुँदो रहेछ। मसला बेसार आयो, बेसार, नुन के दिदी यो चाहिँ धुलो जिरा, अजिनोमोटो अलिकति अजिनोमोटो है। अजिनोमोटो अलिअलि खाँदा त हुन्छ कि लास्टै मिठो बनाउँछ यार। अघि पकाएको अघि तताएको पानी आइपुग्यो साथी हो है। भाइ ग्रेभी करेन्ट हो कि यो चाहिँ। फोड्नु भयो करेन्ट टक्क लाएर। सबै हाल्ने हो दिदी त्यो करेन्टको त्यो मसला सबै हाल्यो भने त मरिएला नि त पिरोले दिदी फेरि। मरिन्छ पिरोले ब्रो। एउटा आयो, दोस्रो पनि आयो, रारा आउनै छ अझै। यो चाहिँ तेस्रो। तेस्रो पनि गयो। हो अरे अरे रारा मिठो भन्छन् सारा। कस्तो हुन्छ करेन्टसँग आज। गयो ल भाइ त तिनटै रारा नि गयो, तिनटै उ पनि गयो। अब यो पाक्न बाँकी भयो हैन त।
त्यो करेन्टको ड्राई फ्रुट ड्राई भेजहरू होइन यो पनि ड्राई भेज दिदी त्यो करेन्टको तिनटै मसला चाहिँ नहालिदिनु होला ल मरिन्छ फेरि पिरोले लास्टै पिरो हुन्छ ब्रो दुईवटा राखिदिनु हुन त मिठो कसरी हुन्छ दिदी त्यसरी बनाइदिनु र त्यो यो तिनवटाको पिरो खाइसक्यो भने त अचम्म हुन्छ मैले एउटा करेन्टमा दुईटा खान्छु राखिदिएँ है खानु हालिदिनु दिदी ल तिनटै हालेर खाने भयो यो पिरो छवटा चाउचाउमा तिनटै हालियो तिनवटा हालियो कस्तो हुँदो रहेछ जाडो भएर कामेँ कि म के भएर कामेँ यार गाडीसँग नलिकन आइहालेँ मैले है ज्याकेट स्याकेट ज्याकेट गाडीमै छ यहाँ तर है खाने हो तिमी हल्लाइरहेको त्यहाँ म हल्लिरहेको हो यस्तरी यार यो अडियो काट्नुपर्ने भयो यार छट्ट पाक्यो अझ अलिकति पानी पुगेन दिदीले पानी हान्नुभयो मलबा चाहिँ यत्रो बाँकी रह्यो होइन सब रेमिनेन्ट्स चाहिँ यहाँ रह्यो सायद अब यो पाक्न बाँकी भयो अब दिदी अब के हाल्न बाँकी छ अब ए सस अझै हाल्नै बाँकी रहेछ ल रातो डरलाग्दो सस छ त्यो झन् पिरो छ यार अन्त पिरोले यसले खानै सकिरहेन मजा आएन नि त है चारजना छ डबल छ ल तिनटैको सस पनि गयो होइन एक्सेसिभ पिरो होला जस्तो छ साथी हो रातो कलर आउँछ अब दिदी यसले है यसमा कलर पनि हुन्छ जस्तो छ क्या दिदी है कलर अनि के यो ओइल पनि होला क्या यो त यार हेर्दै खाउँ लागिसक्यो दिदी माथिबाट ऊ पनि हालिदिनु ल धनियाँ कत्रो मजाले फुल्या दिदीको धनियाँ उताखेरि यस्तो हात यस्तो सेक भएर चाहिँ आज म अचम्म लागेर लास्टमा गार्निसिङ चाहिँ धनियाँ नि थपियो होइन सट्टा माथिबाट सट्टा धनियाँ हाल्ने यो चाहिँ अब छोपियो है साथीहरू ल छोपेर पाक्छ पाकेपछि अब प्लेटमा आएर देखाउँछु साथीहरू अब है ब्रो कस्तो छ त एक्सपेक्टेसन्स आस्छ होइन यो चाहिँ दिदीको मसलाको सेक्सनहरू रहेछ होइन मसलामा नुन भयो होइन अनि बेसार खुर्सानी अजिनो र यो के हो यो क्युमिन सिड्सहरू जस्तो लाग्यो गाडीहरू चाहिँ उताबाट हिँड्दैछ साथीहरू हाइवे भयो होइन यो चाहिँ अन्डा पनि यहाँ उम्लिन थाल्यो साथीहरू त्यसमा अन्डा पनि हालेर खाने भयो अन्त ल आजको यो डिस चाहिँ वन्डरफुल होला जस्तो लाग्यो फेरि एकचोटि चलाउनु भयो दिदीले हो कस्तो खाउँ लाग्दो हो टक्क ल ल धनियाँ पनि गयो है साथीहरू ल धनियाँले चाहिँ जे होस् मिठो चाहिँ लास्टै मिठो बनाउँछ कि प्लेटमा हाल्ने काम बाँकी भयो अब भाइ कुन प्लेटमा खाने तिमी त्यो प्लेटमा खाने तिमी ल अब एउटै छ नि त होइन यहाँहरू चटपटे सटपटे सब बन्दो रहेछ साथीहरू सबै चिज छ है तामादेखि लिएर सबै चिज अभाइलेबल रहेछ है जे खाए नि हुन्छ यिनीहरू चाहिँ यहाँ रहेछ है चिकन चिल्ली चिप्स चिल्ली मसरुम सुप पनिर चिल्ली मटन चिल्ली के खाने होला चिकन ससेज मटन ससेज अन्डा फ्राइड राइस भेज फ्राइड राइस चिकन फ्राइड राइस है के मन लाग्छ अब होइन ल अन्डा पनि छोडै भयो
अन्डासँग खाने हो। ल अन्डा पनि कटिङ जान्छ जस्तो लागिरहेछ मलाई। 4 पिस गरिदिउँ कि 2 पिस? 4 पिस गरिदिनु। 4 पिस गरिदिनु ल दिदीले ट्याक्क। एउटा अन्डा 4 पिस। ल टक्क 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 टक्क। यहाँ ल्याइदेऊ यहाँ। यहाँ अगाडि बस्ने अङ्कलहरूलाई देऊ त। उतै अगाडि बस्ने अङ्कल हजुर। एकैछिन। प्लेटिङ गर्ने बेला भयो। चारवटा यहाँ। अनन्तलाई कति पर्ने रहेछ हेर्दैछौँ हामी। हाम्रो अनन्तलाई फेरि अनन्ते भनेर रिस उठ्छ फेरि। अरे नरिसाउ न यार। अनन्तको प्लेट यहाँ आयो। अनन्तको है। ल चारवटा यहाँ। ल दिदीले एकदम इक्वल्ली बाँडिदिनुहुन्छ भने हामी एकदम आश गरिरहेको छौँ कसैलाई धेरै कसैलाई थोरै पर्दैन भन्ने। यसमा चाहिँ नथप्नु रे अब ल पुग्यो रे त्यसले। अन्डा पनि थपियो ट्याक्क ट्याक्क सबलाई अन्डा थपियो। अब आउन लाग्यो प्लेटमा चम्चा प्लेसमेन्ट। मलाई साँच्चै सबलाई आयो प्लेटमा। ग्रेभी किन चाहियो त ठिकै छ नि। राति कति बजे केटा हो अहिले? 11:30 बजे करेन्ट है साथी हो। 11:30 बजे पनि यहाँ पुरै होइन मान्छे चाहिँ टन्नै खाने अरे होटलमा आमै। तर त्यो मान्छे चाहिँ तर खाने रहेछ नि आएर। कस्तो छ ब्रो? ठिक लाग्यो? भोपाल नवीन सरले खाँदै हुनुहुन्छ। ल नवीन सरको पालो। सही लाग्यो? हजुरलाई चाहिँ कस्तो लाग्यो त भन्नुहोस्। भवाल एक्सट्रिमली भवाल। पिरो न पिरो छ साथी हो तर एकदमै बेस्ट लाग्यो मलाई। अब चाहिँ हामी अर्को स्कुलमा भेट्छ हजुरलाई भेट्यो भने बाई बाई। तिमीहरू खानाको भ्लग हेर्नको लागि अब यो अरू खानाको पनि भ्लगहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला भ्यायो भने चाहिँ। धन्यवाद। थ्याङ्क यू।